जस्तै कि साथीहरु तपाईसँग वाइफाई छैन, तपाईले आफ्नो मोबाइलमा चाहिँ डेटाको प्रयोग गर्नुहुन्छ, प्याकेज लिनुहुन्छ र त्यस्तै न तपाईले फेसबुक हेर्नुहुन्छ र अरु सोशल मिडिया जस्तै तपाईले युट्युबको भिडियोहरु पनि हेर्नुहुन्छ। तर युट्युबको भिडियो हेर्दाखेरि तपाईको डेटा चाँडै सकिन्छ। साथीहरु म एउटा तरिका बताउन गएको छु साथीहरु कि तपाईले चाहिँ अब चाहिँ युट्युब च्यानलको भिडियोहरु डेटा लिएर पनि हेर्न सक्नुहुन्छ। एकदमै कम डेटा तपाईको खपत हुन्छ। यो कसरी गर्ने त? थोरै कम डेटामा तपाईले युट्युबको भिडियोहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यो सेटिङ गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। यो सेटिङ कसरी गर्ने जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा लाग्नुभन्दा पहिले साथीहरु भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस् र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस्, ऑल बेल बटन थिच्नु नोटिफिकेसनको लागि र भिडियो नयाँ हेर्नको लागि। किन भन्दाखेरि यस्तै प्रकारको भिडियोहरु यो च्यानलमा म दैनिक रूपमा लिएर उपस्थित हुन्छु। अब लागौं आजको विषयवस्तुमा। यसको लागि एउटा हामीले सेटिङ गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। लागौं मोबाइलको स्क्रिनमा। देख्न सक्नुहुन्छ साथीहरु म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब चाहिँ तपाईले आफ्नो युट्युब एपलाई ओपन गर्नुहोला। ओके, युट्युब एपलाई ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ तलतिर तपाईको च्यानलको नाम हुन्छ, यहाँ लोगो यु देख्नुहुन्छ, युमा टच गर्नुहोला। युमा टच गरिसकेपछि माथितिर देख्नुहुन्छ राइट साइडमा एउटा सेटिङको आइकन रहेको छ। सेटिङको आइकनमा चाहिँ जानु होला। सेटिङको आइकनमा गइसकेपछि तपाईले यहाँ जनरल देख्न सक्नुहुन्छ, जनरलमा टच गर्नुहोला। जनरलमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ विभिन्न प्रकारको अप्सनहरु रहेको छ। इट डजन्ट म्याटर, जनरलमा हामीले केही चेन्ज गर्नु पर्दैन। ब्याक गरौँ। अब यहाँ चाहिँ हामीले एकैचोटी डाटा सेभिङमा आउनु पर्ने हुन्छ। डाटा सेभिङमा आउनु होला। डाटा सेभिङमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको डाटा सेभिङ मोड, यसलाई चाहिँ अन गरिदिनुस्। अन गरिसकेपछि अब जति पनि तपाईले हेर्नुहुन्छ हैन भिडियो युट्युबमा चाहिँ त्यसले कम डेटा खपत हुन्छ र तपाईले भिडियो चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँ चाहिँ रेड्युस भिडियो क्वालिटी, अलिकति क्वालिटी कम हुन्छ तर तपाईको डेटा एकदमै कम खपत हुन्छ साथीहरु। ओके, देख्न सक्नुहुन्छ यो सबै अन भइसकेको छ। ब्याक गर्नु होला। ब्याक गरिसकेपछि अब यहाँ देख्नुहुन्छ अटो प्ले, अटो प्लेमा टच गर्नु होला र अटो प्लेमा जुन एउटा छ नि यहाँ अन भएको छ त्यसलाई अफ गर्नु होला। यो किन गर्नु होला भन्दाखेरि तपाईले युट्युबमा कुनै पनि भिडियो युट्युबलाई ओपन गर्नुहुन्छ भने अटोमेटिक भिडियो अटो प्ले हुन्छ। अटो प्ले भयो भने त डेटा त्यहाँ खपत हुने भयो। त्यसकारणले गर्दा अटो प्लेलाई स्टप गरिदिनुस् र तपाईले म्यानुअली जुन भिडियोलाई हेर्नुहुन्छ त्यो भिडियोलाई मात्रै हेर्नुस् यदि डेटा बचाउन चाहनुहुन्छ भने है। ब्याक गरौँ। ब्याक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ भिडियो क्वालिटी प्रिफरेन्सेस, यसमा जानुस् हैन। यसमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले डेटा सेभर मोड छानिएको छ। ओके, त्यस्तै न यहाँ चाहिँ तलको पनि तपाईले देख्न सक्नुहुन्छ डेटा सेभर मोडलाई यसरी छान्नु होला। दुईटै ठाउँमा चाहिँ डेटा सेभर र डेटा सेभर मात्रै यहाँ छान्नुस् र यति गरिसकेपछि तपाईले के गर्नुस् भन्दाखेरि ब्याक गर्नुस्। अब साथीहरु तपाईले यी तीनवटा सेटिङ मिलाइसकेपछि तपाईले कम डेटामा चाहिँ युट्युबको भिडियोहरु मजाले हेर्न सक्नुहुन्छ। डेटा कम खपत हुन्छ तर भिडियो हेर्नुहुन्छ। देख्न सक्नुभयो साथीहरु यदि तपाईले आफ्नो युट्युब एपमा चाहिँ यो सेटिङ गर्नुहुन्छ भने कम डेटामा तपाईले अब युट्युबको भिडियोहरु धेरै हेर्न सक्नुहुन्छ। यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुस्। यो भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस् र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुस्। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।